भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवां स्वस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांतिः शांतिः शांतिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम श्री गुरुचरणकमलेभ्यो नमः। प्रसंग चलिरहेको छ आत्मबोधको जो आत्माको उपाधिको रूपमा अज्ञान कल्पित उपाधिको रूपमा तीन उपाधिहरू देखा परे स्थूल सूक्ष्म र कारण। ती तीन उपाधिलाई तीन शरीरको रूपमा हामीले चिन्ने गरेका छौं। स्थूल शरीर सूक्ष्म शरीर र कारण शरीर। नष्ट हुने जीर्ण शीर्ण हुने भएको हुनाले शरीर भनियो। शरीर भनेको के जो नष्ट हुन्छ छिया छिया हुन्छ क्षीण हुन्छ शरीर भयो। यसले घेरा हालेको हुनाले उपाधि भनियो। स्थूल उपाधि सूक्ष्म उपाधि हामीले चर्चा गरिसक्यौं 11औं र 12औं श्लोकमा। अब आज 13औं श्लोकमा कारण उपाधि अर्थात् तेस्रो उपाधि। पञ्चीकृत महाभूत सम्भवं कर्म सञ्चितं शरीरं सुख दुःखानां भोगायतनमुच्यते। यो भोगायतनम शरीरम स्थूल शरीर रूप उपाधि। अब अर्को पंच प्राण मनोबुद्धि दशेन्द्रिय समन्वितम अपंचीकृत भूतोत्थम सूक्ष्मांगम भोग साधनम। यो चाहिँ सूक्ष्म शरीर उपाधि। अब तेस्रो उपाधि अनाद्य विद्या निर्वाच्या। उच्चारण गर्नु होला। अनाद्य विद्या निर्वाच्या कारणोपाधिरुच्यते। कारणोपाधिरुच्यते उपाधित्रितया दन्यन् मात्मानमवधारयेत्। अनाद्य विद्या निर्वाच्या कारणोपाधिरुच्यते। उपाधित्रितया दन्य मात्मानमवधारयेत्। अनादि अविद्या अनिर्वाच्या कारणोपाधि उच्यते। अनादि अविद्या रूप अनिर्वाच्य। अनादि जो अविद्या हो त्यसलाई कारणोपाधि अथवा कारण रूप उपाधि भनेर मानिएको छ। अरु बाहिर देखाउन केही मिल्दैन, कारण हो भन्ने बस त्यति हो। भनौँ भने बोल्न मिल्दैन, अनिर्वाच्य भन्नु पर्या छ। कहिलेदेखि सुरु भयो भन्न मिल्दैन, पात्रो कात्रो यताउति हेर्न पाइँदैन, चिनाचिरकटो केही हुँदैन, किन अनादि छ। कहिले हो, कहिलेदेखि सुरु भयो अज्ञान, कहिलेदेखि सुरु भयो अविद्या, छैन, थाहै छैन। जीव भाव कहिलेदेखि खडा भयो, हामी कहिलेदेखि जीव भयौँ, पत्तो छैन, भन्न मिल्दैन। कुनै मितिदेखि भयौँ भन्ने हो भने त्यहाँभन्दा अगाडि हामी मुक्त थियौँ, त्यो दिनदेखि फस्यौँ भन्नु पर्ला। योग दर्शनमा
कैवल्य प्राप्त गरिसकेका व्यक्तिहरू पनि आवश्यकता अनुसार वा यो सृष्टि यो कल्प पछाडि वा कुनै समयमा फर्किन्छन्, फर्किन सक्छन्। मुक्त जीवहरू पनि भने जस्तो देखिँदो रहेछ। त्यहाँ ईश्वरसँग उनीहरूको तादात्म्य, ईश्वरसँग सम्बन्ध हुँदैन भन्ने छ। ईश्वर पूर्व यो न्याय योग दर्शनको कुरा हो है, यो वेदान्तमा होइन यस्तो। जीवात्माहरू चाहिँ पहिला बद्ध थिए अनि पछि गएर मुक्त भए। अनि प्रकृति लयवालाको नि के हुन्, तिनीहरू चाहिँ पहिला मुक्त थिए पछि गएर बद्ध हुन्छन्। ईश्वर पहिला पनि मुक्त थियो पछि गएर पनि मुक्त हुन्छ। त्यसकारणले अरू जीवभन्दा ईश्वर फरकै छ सधैँ मुक्त अवस्थामा पनि भन्ने छ त्यहाँ। किनभने त्यो भेदवाद नै हो, अद्वैतवाद होइन कि द्वैत सिद्धान्तसँगै नजिक छ। अब त्यहाँ बरु कहिले मुक्त भएको व्यक्ति पनि फर्किन सक्छ भन्ने खाले कुरा होला। हुन त एउटा बृहदारण्यक उपनिषदमा आएको एउटा मन्त्रले यो कल्पमा फर्किँदैन भन्नु जस्तो सङ्केत मानेर अर्को कल्पमा पो फर्किन्छ कि क्या हो मुक्त भएको भनेर पनि विचार विमर्श हुँदो रहेछ। अनि त्यसमा चाहिँ निष्कर्ष के निकाल्न खोजिएको छ भने ब्रह्म साक्षात्कार भएर मोक्ष भएका व्यक्तिहरू चाहिँ फर्केर आउँदैनन्, नस पुनरावर्तते भनेकै छ। तर अर्चिरादि मार्गहरूबाट यसो यताउति भनसुन गरेर भन्नु पर्यो। अब भनसुन गरेर मन्त्री भएका वा भनसुन गरेर जागिर खाएका मान्छेहरू आफ्नो भनसुनको च्यानल बिग्रियो भने खस्छन् भने जस्तै। अर्चिरादि मार्गहरूबाट गएकाहरू यो कल्पमा त जहाँ आउँदैनन्, अर्को कल्पमा कुनै समयमा आउन पनि सक्छन् भने जस्तो देखिन्छ। तर ब्रह्मज्ञ ब्रह्मविद्याद्वारा अविद्याको पूर्ण निवृत्ति भएर यहैव समबलीयते न तस्य प्राणाः उत्क्रामन्ति, यही ब्रह्मभाव प्राप्त गरिसकेको, अब दृश्य पदार्थमा जसको दृष्टि छँदै छैन, जसको स्वाभाविक रूपमा द्वैत प्रतीति छैन, यस्ताहरू मुक्त भइसकेपछि फर्किने त सम्भावना नै छैन। किनभने उनको नाममा, उनको दृष्टिमा उनको लागि सृष्टि नै छैन, उनको लागि बन्धन पनि थिएन र अब सृष्टि मुक्ति पनि कोही नयाँ प्राप्त हुनेवाला छैन। ऊ आफ्नो स्वरूपमा पूर्ण बोधो वशिष्यते, स्थिर भएर बस्छन्। वेदान्त सिद्धान्त अनुसार जीव भाव कहिलेदेखि खडा भयो भनेर भन्न मिल्दैन। किनभने जीव भाव अनादिकालदेखि चलिरहेकै छ। त्यसकारणले अविद्या पनि अनादिकालदेखि नै छ। हामीले पहिला पनि चर्चा गऱ्यौँ होला, 6वटा कुराहरूलाई हामी अनादि मान्छौँ। जीव ईशो विशुद्धाचित, जीव ईशो विशुद्धाचित पहिला पनि कतै पढ्यौँ होला जस्तो लाग्छ। तथा जीवेशयोर्भिदा, जीव भाव, ईश ईश्वर भाव, विशुद्धाचित अनि चैतन्य, अनि जीव र ईश्वरको भेद, जीवेश्वरयोर्भिदा, अनि अविद्या र चैतन्यको सम्बन्ध। यी 6वटा कुरा अनादि नै हुन् भनेर मानिएको छ। त्यसकारण अविद्या पनि अनादि हो। अनाद्य विद्या कस्तो अनिर्वाच्या, अनिर्वाच्या भनेको निर्वाचन गर्न नसकिने। यो पनि हामीले तत्त्वबोधको क्रममा विवेक चूडामणिका श्लोकहरू पनि उद्धरण गरेर भनिसकेका छौँ कि सदसद विलक्षण भएको हुनाले, सत भन्न पनि नमिल्ने, असत भन्न पनि नमिल्ने भएको हुनाले अविद्यालाई अनिर्वचनीय भनिन्छ। अनिर्वचनीय भनेको भन्न नमिल्ने। अब सत भनौँ भने देखा परिरहेको छ अहिले, असत भनौँ भने फेरि जान्ने बित्तिकै फुत्तै जान्छ। त्यस्तो अनादित्वे सति भावरूपा ज्ञान निर्वर्त्या अविद्या, अनादि छ। अनि अज्ञान भन्ने बित्तिकै ज्ञानाभाव हो कि भन्ने चलन छ नि नैयायिकहरूको। अविद्या भन्ने बित्तिकै विद्याभाव, अज्ञान भन्ने बित्तिकै ज्ञानाभाव। त्यस्तो होइन।
यो अविद्या भनेको के अरे अज्ञान भनेको चाहिँ कुनै अभाव रूप होइन, यो भावरूप हो। यो अभाव रूप हो कि भाव रूप हो भन्ने कुरामा वेदान्तमा के अरू दार्शनिकहरूका साथ वेदान्तीहरूको चाहिँ विवाद हुन्छ। मीमांसकले अलिकति साथ दिन्छन् वेदान्तीलाई, अरू मान्दैनन्। नैयायिकहरू चाहिँ अज्ञान भन्ने बित्तिकै ज्ञानाभाव भन्छन्, अभावलाई छुट्टै पदार्थ मान्छन्, ज्ञानाभाव। तर यहाँ चाहिँ के भनिन्छ त भन्दा यो भावरूप नै मानिन्छ। हाम्रो परिभाषा अनुसार अज्ञान भनेको छुट्टै भाव पदार्थ हो, तर अलि भिन्न छ, अरूभन्दा अनिर्वचनीय छ। अनिर्वचनीय भनेको सत र असत दुवैभन्दा विलक्षण फरक। हामीले विवेक चूडामणिको प्रसङ्गमा हामीले माया निरूपण, अज्ञान अविद्या निरूपण भनेर हामीले चर्चा गरिसक्यौँ। मैले स्मरण दिलाउँछु, अव्यक्त नाम्नी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। अव्यक्त नाम्नी, जसको नाम हाम्रो भाषामा अहिले अव्यक्त भन्ने गर्छौँ। अव्यक्त भन्नु, माया भन्नु, अविद्या भन्नु, एउटै हो। अव्यक्त नाम्नी, जसको नाम अव्यक्त हो। सांख्य र योग दर्शनमा त्यसलाई मूल प्रकृति भनेर पनि मानिएको छ। प्रकृतिको रूपमा पनि त्यसैलाई चर्चा गरिन्छ। अव्यक्त नाम्नी, अव्यक्त नाम भएको। यो श्लोक चाहिँ विवेक चूडामणिको 110औं श्लोक हो। सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। अव्यक्त नाम्नी परमेश शक्ति, अव्यक्त नाम भएको परमेश्वरको शक्ति हो, त्यो पराशक्ति, अनादि हो। अनि अविद्या पनि त्यसैलाई भन्छौँ हामी, अनाद्य विद्या। अलि कता कता चित्त खुल्दैन कि पहिला अविद्या भनेको के, माया भनेको के, अनि ईश्वरको शक्ति भनेको के। ईश्वरको शक्ति नै अविद्या। अविद्या भनेको त अलि नराम्रो चिज हो कि खराब हो कि चाहिँ लाग्छ। तर यसो यहाँ शास्त्रको दृष्टिले विचार गर्दा अविद्यालाई पनि ईश्वरको शक्ति नै भनेर मानिएको छ। परमेश शक्ति, ईश्वरले यो सृष्टि गर्नका लागि आफैले भावरूप अविद्यालाई स्वीकार गरेर सृष्टि गर्नुभयो। अविद्याको अंगीकार गरेर सृष्टि गर्नुभयो। अव्यक्त नाम्नी, त्यसको नाम अव्यक्त पनि हो। परमेश शक्ति, ईश्वरको शक्ति हो। अनादि छ, अनाद्य विद्या, यसको नाम यो अविद्या पनि हो। त्रिगुणात्मिका, त्रिगुणात्मक पनि छ, पराशक्ति हो। कार्यानुमेया, यो अविद्या जो हो कार्यद्वारा अनुमान गर्न सकिन्छ। यो अविद्या नै हो रहेछ भन्ने कुरा काम देखेर पत्तो लाग्छ। कार्यानुमेया, सुधियैव, अलि विचार विवेकशील व्यक्तिहरूले चाहिँ यो अविद्याको कार्य हो भन्ने कुरा चाहिँ कार्यद्वारा अनुमान गर्छन्। यो दृश्य छ, जड छ, दुःखरूप छ, त्रिगुणात्मक छ, त्यसकारणले आविद्धिक हो, अविद्याजन्य हो। अब यो आविद्धिक, त्रिगुणात्मक अनि दुःखरूप असत पदार्थहरू सृष्टि भइरहेको देखेपछि यस्ता भेडा बाख्राका पाठा भन्छन् के अरे, होइन? भेडाका पाठा त के भन्दैनन् कि जस्तो लाग्छ, बिर्सियो। नेपाली व्याकरणमा के पढ्नु पर्थ्यो। बाख्रा पाठाहरू, यी साना साना पाठाहरू प्याँ प्याँ गरेर 3 वर्णका पाठाहरू हिँड्दैछन् भने पक्कै पनि यिनलाई जन्माउने कोही अज भनेको बाख्रो, यिनलाई जन्माउने अजा कोही रहेछ भनेर जान्नु पर्यो, अनुमान गर्नु पर्यो। एकजना बच्चा मात्रै भर्खरै रोएर बसिरहेको छ भने भर्खरै आमा कतै आएर यहाँ बच्चालाई छोडेर गएको हुनसक्छ, आमाले जन्माएका बच्चा हुन् भनेर आमाको अनुमान गर्न सकिन्छ बच्चा देखेपछि। यो असत रूप, जडरूप, दुःखरूप प्रपञ्च देखिसकेपछि हाम्रो शरीर,
हाम्रा अगाडि भएका वस्तुहरू पदार्थहरू असत जड र दुःखरूप देखिसकेपछि यो कार्यद्वारा के थाहा पाउनु पर्यो त भन्दा यो असत जड रूप दुःखरूप संसार प्रपञ्च देखा परेपछि यसको कोही न कोही यसको जन्माउनेवाला हुनु पर्यो भनेर थाहा पाउने। बस यही बच्चा देखेर उसको आमालाई थाहा पाउने भने जस्तै कार्यानुमेय, कार्य देखेर अनुमान गर्ने। खेती राम्रो भएको देखिसकेपछि यहाँ धानको बिउ लगाएछन् वा धान समयमा रोपेछन् भन्ने अनुमान गर्ने। रोप्ने मान्छे कोही रहेछन् भन्ने अनुमान गर्ने। कार्यानुमेय सुधियैव माया। अब कतिपय व्यक्तिहरूले त माया भनेर पनि परिभाषा गरेका छन्। या जो मा भनेको पत्तो लगाउँदै जाँदा छैन, पत्तो नलगाउन्जेलसम्म छ, विचार गरी विमर्श गरी हेर्दा छैन भनेपछि मा या, या भनेको जो, मा भनेको भन्न सकिन्न, यसलाई माया भन्छ। कार्यानुमेया सुधियैव माया। अब त्यो हो भन्ने कुरा कसरी थाहा पाउने त भन्दा यही जगत प्रसूति देखेर, प्रसूति भनेको जगतको उत्पत्ति भएको देखेर। यया जगत सर्वमिदं प्रसूयते, जसद्वारा यो सम्पूर्ण जगतको प्रसूति पैदा भइरहेको छ। यो पढेको श्लोक। अर्को पनि छ, सन्नाप्य भयात्मिकानो, सत भन्न पनि नमिल्ने, असत भन्न पनि नमिल्ने र उभयात्मक भन्न पनि नमिल्ने। भिन्नाप्य भयात्मिकानो, यो भिन्नै छ भन्न पनि नमिल्ने, अभिन्न छ भन्न पनि नमिल्ने र उभयात्मक भन्न पनि नमिल्ने। साङ्गाप्यनङ्गाप्य भयात्मिकानो, साङ्ग अङ्गसहित छ भन्न पनि नमिल्ने, अङ्गरहित छ भन्न पनि नमिल्ने र उभयात्मक छ भन्न पनि नमिल्ने। त्यसो भए के भयो त यो अनौठो। महाद्भुता अनिर्वचनीय रूपा, अनिर्वचनीय महान अद्भुत छ। यो छ किन भन्न परिरहेको होला? छ देखा परेपछि छ भन्नु पर्यो। हामी त डोरीमा देखा परेको सर्पलाई पनि हो छ भनिदिन्छौँ। छैन भने अब किन तर्सेको त? तर्स्यौ त छ त। भोलि विचार गर्दा टिक्दैन, छुट्टै कुरा। विचार गर्दा तिम्रो अहिलेको शरीर, तिम्रो अहिलेको प्रपञ्च, तिम्रो अहिलेको दुनियादारी व्यवहार टिक्छ त? बोध अवस्थामा पुग्दा टिक्दैन त। देखा परेको बेलामा देखियो त, देखिएपछि छ। कस्तो छ भन्ने कुरा त भोलि विचार गरौँला। अनि प्रातिभाषिक सत्ता, व्यावहारिक सत्ताका कुरा गरौँला। पारमार्थिक त कुनै हालतमा होइन। कहिलेसम्म छ त? कहिलेदेखि छ त? अत्तो पत्तो छैन। त्यो अनादिकालदेखि जन्मेको अनन्तकालसम्म बसिरहने हो कि कुनै दिन केही उड्छ भन्दाखेरि शुद्धाद्वय ब्रह्म विबोधनास्या, शुद्ध अद्वैत ब्रह्मको बोध भइसकेपछि सकिन्छ। त्यो अधिष्ठान साक्षात्कार भएपछि खत्तम। शुद्धाद्वय ब्रह्म विबोधनास्या। उदाहरण सर्पभ्रमो, सर्पको भ्रान्ति। रज्जु विवेकतो यथा, डोरीको विवेक नहुँदासम्म, डोरीको साक्षात्कार नहुँदासम्म। सर्पभ्रमो रज्जु विवेकतो यथा, रजस्तमः सत्वमिति प्रसिद्धा। अब त्यसका 3 गुणहरू छन्, रजोगुण, तमोगुण, सत्वगुण। अनि ती गुणहरू छन् भन्ने कुरा पनि उनका कामकाज देखेर थाहा पाउने। गुणास्तदीयाः प्रथिताः स्वकार्यैः, स्वकार्यैः आफ्ना कामकाज देखेर तदीया गुणाः प्रथिता, उसका गुणहरू हो रहेछन् भनेर थाहा पाउने। यस किसिमको अविद्याको विषयमा अब जहाँ जुन प्रसङ्गमा पढे पनि हामी जब चित्सुखी अनि अद्वैत सिद्धि जस्ता अलि उच्चतम ग्रन्थ पढ्ने अवधिभन्दा अगाडि जहाँ पनि यी यति बोध भइसकेपछि अविद्याको नालीबेली थाहा भयो भन्ने बुझ्दा हुन्छ। अब त्यसभन्दा माथिका उच्चतम ग्रन्थहरू पढ्न थालियो भने त्यसपछि पढ्ने कुरा धेरै छन्, तर आरम्भिक रूपमा यति थाहा पाउँदा हुन्छ। अब त्यसको कुरा यहाँ किन आयो त भन्नुहुन्छ? यो सृष्टि भयो प्रपञ्च, यसको मूल कारण हो त्यो। अब यसका 3टा विशेषण पढ्यौँ हामीले यहाँ विवेक चूडामणिमा, धेरैवटा पढौँला। यहाँ 3टा: अनिर्वाच्य, अनादि, अविद्या।
जो कारण रूप उपाधि पनि हो आत्माको। हिजोको प्रसङ्गलाई निरन्तरता दिनै पर्यो, यहाँ आएर छोड्न भएन। यो अविद्या पनि अब व्यष्टि र समष्टि भन्ने पो हो कि त? खासै बाँड्न त सकिँदैन, गाह्रो छ। तर भए पनि व्यष्टि र समष्टि भनेर बुझ्दिउँ न त, के फरक पर्छ? बुझ्नका लागि बुझ्ने हो। व्यष्टि समष्टि शब्दको अर्थ त बुझ्नु भएको छ। समष्टि भनेको होलसेल, व्यष्टि भनेको फुटकर। जसरी व्यष्टि स्थूल शरीर भनेको हजुर हाम्रो छुट्टा छुट्टै स्थूल शरीर, समष्टि स्थूल शरीर भनेको ब्रह्माण्ड सबैलाई समेट्ने महान विराट। अनि हाम्रो सूक्ष्म शरीर चाहिँ व्यष्टि, अनि समष्टिमा सूक्ष्म शरीर भनेको हिरण्यगर्भको शरीर अथवा हिरण्यगर्भ। हिरण्यगर्भलाई सूक्ष्म शरीर नबनाऊ, सूक्ष्म शरीरको अधिष्ठातालाई हिरण्यगर्भ बनाऊ। अब कारण शरीरको अधिष्ठाता बनेर हिँड्ने जसलाई हामी प्राज्ञ भनेर भन्छौँ। प्राज्ञ, नान्तः प्रज्ञम नभई प्रज्ञम, पहिला प्राज्ञ भनेर हामी भन्छौँ। यसलाई हामी कारण शरीरको अभिमानी जीव, मेरो कारण शरीर हो भनेर कारण शरीरको आफूलाई स्वामी ठान्ने, नाइके ठान्ने जीवलाई चाहिँ हामी के भन्ने भयौँ भन्दा प्राज्ञ भन्ने भयौँ। यो त के भयो? समष्टिमा, के व्यष्टिमा भयो। अब समष्टिको कुरा गर्ने हो भने समष्टिमा चाहिँ ईश्वर, व्यष्टिमा प्राज्ञ, समष्टिमा ईश्वर, जो कारणोपाधि अथवा यो अविद्या रूप उपाधिले उपहित भएको, अथवा यो उपाधिको मतलब कारण शरीरको अभिमानी, कारण शरीरको अभिमानी, कारण शरीरलाई लिएर ममता यस्तो उस्तो कुरा गर्ने हो, त्यसलाई चाहिँ व्यष्टिमा हामीले प्राज्ञ भन्यौँ। प्राज्ञ भनेको हामी जीवात्मा भयौँ। समष्टिमा हामीले ईश्वर भन्यौँ, जो ईश्वर चाहिँ अब परमात्मा भनौँ, ईश्वर भनौँ। तर हामी परमात्मा भनेर निरुपहित उपाधिरहित परमात्मालाई कुरो गर्दा हामी अहिले यहाँ मिल्दैन। जब ऊ सृष्टि बन्यो, सृष्टि गर्ने बन्यो, जब उसले अविद्यालाई स्वीकार गर्यो, त्यतिखेर हामी उसलाई चाहिँ कारणोपाधिद्वारा उपहित चैतन्य भनेर कुरा गरौँला। अब कारणोपाधि त्यो त उपाधिद्वारा उपहित चैतन्यको कुरा आयो। अब उपाधिको कुरा गरौँ। उपाधिको कुरा गर्दाखेरि चाहिँ अविद्या भनेर जसलाई बताएका छौँ, त्यो अविद्या दुई ढङ्गको भन्नु पर्यो। अब समष्टि अविद्या र व्यष्टि अविद्या। व्यष्टि अविद्या भनेको जीवात्मालाई ढाक्ने, समष्टि अविद्या भनेको ईश्वरलाई ढाक्ने भन्न मिल्दैन। ईश्वरले कारोबार गर्नलाई सहयोग गर्ने, ईश्वरले सृष्टि स्थिति संहार गर्न साथ लिने, सहयोग गर्ने, अथवा ईश्वरको लागि यो कारण बनिदिने, ईश्वरले सृष्टि गर्नका लागि कारणको रूपमा अगाडि उभिएर आइदिने, त्यसलाई चाहिँ मूल अविद्या भनेर बुझौँ। मूलाविद्या, अविद्या त अविद्या नै हो, त्यसलाई मूलाविद्या भनौँ। त्यो मूलाविद्याले के गर्दछ त भन्दाखेरि यो ब्रह्मतत्त्वको बोध हुन दिँदैन समष्टिमा। मूलाविद्याले ब्रह्मतत्त्वको बोध हुन दिएन। अब तुलाविद्या भन्ने चलन छ फेरि। तुलाविद्या भनेको फुटकर अविद्या, सानोतिनो अविद्या। यो अविद्या भनेको अज्ञान। यसले चाहिँ घटपट आदिलाई जान्दैन, आफूलाई जान्दैन, सानातिना कुराहरू हुन्छन् त्यहाँनेरि। त्यसलाई के व्यष्टि अविद्या भनेर भनौँ। अब त्यसलाई कारण पनि भनियो, कारण शरीर पनि भनियो, अविद्या पनि भनियो। मैले बताएँ थप अविद्या दुई किसिमका, मूलाविद्या र तुलाविद्या। घटपट आदि वस्तुहरूलाई जानिएन भन्नु पर्यो भने त्यो तुलाविद्याको काम हो। समष्टि ब्रह्मलाई जानिएन भन्नु पर्यो भने, अथवा ब्रह्मलाई आवृत गरेर यो ब्रह्माण्डको सृष्टि हुने, ब्रह्माण्ड देखा पर्ने जो प्रसङ्ग हो, त्यो चाहिँ मूलाविद्याको कुरा भयो। यो वेदान्त सारमा इयम अविद्या समष्टि व्यष्टि भेदेनापि द्विधा, समष्टि व्यष्टिको अभिप्रायले दुई किसिमको छ भनेर कुरा गरेको छ त्यहाँ। अब उदाहरण दिँदा समष्टि र व्यष्टि चिनाउन त मैले भनिरहनु परेन। वृक्ष भनियो भने
व्यष्टि, अनि चाहिँ वन भनियो भने समष्टि। वन र वृक्षको उदाहरण समष्टि र व्यष्टि भने जस्तै, जल र जलाशय भन्नु समष्टि र व्यष्टि भने जस्तै, सम्पूर्ण जीवलाई पनि ढाक्ने, सम्पूर्ण जीवलाई पनि आवृत बनाउने, सम्पूर्ण जीवभाव खडा गर्ने समष्टिमा कुरो गर्दाखेरि चाहिँ समष्टि अविद्या भन्नु पर्यो। त्यो समष्टि अविद्या भन्नु पर्दाखेरि चाहिँ अजाम एकाम लोहित शुक्ल कृष्णाम एउटै अविद्या भन्न पाइयो। उपनिषदमा मन्त्र आएको छ, अजाम एकाम लोहित शुक्ल कृष्णाम बहुहि प्रजाः सृजमानां नमाम अजो हेको जुषमाणो नुशेते जहाते नाम भुक्त भोगाम अजोन्यः। यो हामीले कुनै उपनिषदमा पढ्यौं कि के गर्यौं? कुन उपनिषदमा पढ्यौं होला? अजामेकाम मुण्डक माण्डुक्यतिर कतै मुण्डकतिर माण्डुक्यमा त छैन। अजामेकाम लोहित शुक्ल कृष्णाम बहुहि प्रजाः सृजमानां नमाम। अब यसले समष्टि भएको हुनाले एकाम भनिदियो। समष्टि भनेको सबै रुखहरू सबैलाई एकैचोटि भन्नु पर्यो भने वन भन्यो भने एक वचन हुन्छ। समष्टिमा अविद्याको कुरो गर्दा एक वचन भयो। व्यष्टिमा छुट्टा छुट्टै कुरा गर्नु पर्यो भने इन्द्रो मायाभि पुरुरूपयते भनेर पनि आएको छ उपनिषदमा। यो बृहदारण्यकमा मायाहरूद्वारा भनेर मायालाई बहुवचनको कुरा गरेर देखाइएको छ। त्यसो गर्दाखेरि त्यसलाई चाहिँ के व्यष्टिको रूपमा बताइयो। यस अर्थमा चाहिँ व्यष्टि र समष्टिको भेदले दुई किसिमको भनेर बताइयो। अब मूलाविद्या र तुलाविद्या भनेर पनि हामीले बुझिसक्यौँ होइन। अनिर्वाच्या विद्या द्वितय सचिवस्य प्रभवतः यस्ता श्लोकहरूमा जहाँ यो सम्पूर्ण प्रपञ्च खडा हुने अनि ब्रह्मतत्त्वलाई ढाक्ने अनि ब्रह्मतत्त्वरूप अधिष्ठानलाई ढाकेर अनि प्रपञ्च अध्यास खडा गर्ने यस्ता कुराहरू गरियो भने, एका अविद्या अनादि भावरूपा भनेर कुरा गरियो भने यसलाई चाहिँ मूलाविद्या भन्ने। अनि तुलाविद्या भनेर चाहिँ मूलाविद्याको चाहिँ मूलाज्ञानको अविद्या प्रथते मौली व्यक्तात्मना अनिशम भाष्य वार्तिकमा बृहदारण्यको उपनिषदमा आएको रहेछ। हो त्यो मूलाविद्या जो हो त्यो मूलाविद्या सम्पूर्ण जगतको सृष्टिको मूल कारण। तुलाविद्या भनेको चाहिँ फुटकर साना घटपट आदि वस्तुहरूलाई नजान्नु इत्यादि। अब अविद्यालाई नाना अनेक किन भन्ने र अविद्यालाई एक किन भन्ने समष्टि व्यष्टि अभिप्रायले भन्ने कुरा हामीले त्यस प्रसङ्गमा पनि हामीले बताइ नै सक्यौँ। अब त्यही अविद्यालाई हामीले कारण रूप भनेर मानेका छौँ। यसलाई कारणोपाधि भनेर मानिएको छ। अब अविद्याको कुरा उपनिषदमा कहीँ अव्यक्त भनेर, कहीँ अज्ञान भनेर, अनि अध्यासको कुरा पनि यहीँनेरि आउँछ। अध्यास भ्रमात् संस्कारतः सान्या मण्डूकमृत उदाहृते भावरूपा मता विद्या स्फुटं वाचस्पतेर्मतम्। भावरूप अविद्या भन्ने कुरा वेदान्त कल्पतरु ग्रन्थमा आएको छ। अविद्या यो वाचस्पति मिश्रले संकेत गर्नुभएको छ। अनादि भावरूप ज्ञान निवर्त्य जो अविद्या हो त्यो अविद्या एउटा उपाधि। त्यो उपाधिद्वारा उपहित भएको आत्मा जो हो त्यो उपाधिद्वारा उपहित भएको आत्मा चाहिँ अब जीव भाव खडा भयो। अब त्यसपछि दोस्रो पंक्तिमा जाउँ। उपाधि त्रितयात अन्यत। यी उपाधि तीन बोक्राहरू छोडाइसकेपछि बाँकी रहेको जो हो त्यसलाई आत्मा भनेर अवधारण गर्नु, निर्धारण गर्नु, निश्चय गर्नु। उपाधि त्रितयात अन्यत, तीन उपाधि भन्दा भिन्न। आत्मानम अवधारयेत, आत्मालाई निर्धारण गर्नु। अब यो श्लोकलाई फेरि वाचन गरौँ, अगाडि जाउँ। अनाद्य विद्या निर्वाच्या कारणोपाधिरुच्यते
कारणो उपाधित्रितयादन्यत् आत्मानमवधारयेत्। तीन उपाधिबाट भिन्न यहाँ तीन उपाधिका कुराहरू आए। यही उपाधिलाई अर्को तरिकाले वर्णन गर्दा पञ्चकोश भनेर पनि वर्णन गरिएको छ। अब कहीँ कहीँ त तीन उपाधि स्थूल सूक्ष्म र कारण भनेर कुरा गरियो, कहीँ कहीँ अन्न रसमय, प्राणमय, विज्ञानमय यस्ता कुरा पनि आएका छन्। त्यसकारणले श्रुति प्रमाण, वेद प्रमाणको आधारमा कहिले कहिले चाहिँ सबा एष पुरुष अन्न रसमय भनेपछि अन्न रसमय, यो पुरुष चाहिँ अन्न रसमय छ भनेर उपनिषदमा कतै बताइदियो। किन यो शरीरलाई लिएर अन्न रस खायो, अन्न रसमै ले नै हुर्कियो र अन्नमय पृथ्वीमा विलिन हुने भएको हुनाले यो अन्नमय छ, शरीरलाई अन्नमय। अब सबा एष पुरुष अन्न रसमय भनिसकेपछि, यो शरीरलाई अन्नमय भनिसकेपछि वेदले यसैलाई पो आत्मा भने हो कि त भनेर भन्दा त्यो पनि होइन। पञ्चकोशादिसँग पस्दाखेरि, त्यहाँभित्र योग हुँदाखेरि, त्यहाँभित्र जुड्दाखेरि, जोडिँदाखेरि चाहिँ तत्ततमय बन्यो, इव तत्ततमय झैँ बन्यो पञ्चकोशादिसँग जोडिँदा। तर त्योभन्दा फरकै छ भन्ने कुरा अब यो श्लोकमा बताउनु छ। पञ्चकोशादियोगेन तत्तन्मय इव स्थितः शुद्धात्मा नीलवस्त्रादि योगेन स्फटिको यथा पञ्चकोशादियोगेन पाँच कोश आदिहरूको योगले, पाँच कोश आदि भन्नाले अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय आदिहरूको योग भनेको भेटघाटले, तिनीहरूसँग साँठगाँठ भएर, तिनीहरूसँग घुलमिल भएर, होइन, तत्ततमय स्थित इव तत्ततमय बने झैँ। शुद्धात्मा भनेको शुद्ध आत्मा तत्ततमय झैँ बन्छ। जसरी स्फटिकः नीलवस्त्रादि योगेन यथा, स्फटिक नीलो कालो रातो कपडासँग नजिक नजिक रह्यो भने स्फटिक पनि त्यो कपडाको छाया परेर त्यो पनि नीलो कालो जस्तै, जपापुष्पको नजिकमा रहेको स्फटिक जपापुष्पको रङ्ग जस्तै देखिए झैँ। पञ्चकोशहरूको नजिकमा रहँदा त्यो आत्मा पनि पञ्चकोशमय झैँ, अन्नमय जस्तै, प्राणमय जस्तै पञ्चकोशको छाप आत्मामा पर्यो। आत्मा आफू शुद्ध थियो, तर पञ्चकोशको छाप पर्दा अर्थात् अन्नमयको छाप पर्दा अन्नमय झैँ, अन्नमय बन्यो होइन, अन्नमय झैँ बन्यो। यहाँ झैँ लाउनुपर्छ, झैँ। पञ्चकोशादियोगेन, फेरि तत्तन्मय इव स्थितः शुद्धात्मा नीलवस्त्रादि योगेन स्फटिको यथा। यथा स्फटिकः नीलवस्त्रादियोगेन तत्तन्मय इव भवति, तथैव शुद्धात्मा अपि पञ्चकोशादियोगेन तत्तन्मय इव स्थितः भवति। हजुर, यथा जसरी स्फटिकः स्फटिकमणि, यथा जसरी स्फटिकः स्फटिकमणि नीलवस्त्रादि योगेन, नीलो कालो रातो आदि वस्त्रहरूका साथ भेट हुँदा तत्तन्मय इव तत्ततमय इव, तत्ततमय भनेको त्यही नीलमय र रक्तमय पीतमय इव झैँ भाती हुन्छ। यथा जसरी स्फटिकमणि,
नील वस्त्रहरूसँग भेट हुँदा नील वस्त्र जस्तै रङवाला हुन्छ, भाती भान हुन्छ। त्यस्तै शुद्धात्मा तथा पछाडि यथा पछाडि भएपछि तथा चाहिँ तानेर लिएर आउनुपर्छ, तथा छैन तर तथा भन्ने थप्नु पर्यो। पंच यथा अन्तिममा भएको यथालाई अगाडि ल्याउने, अन्तिमतिर तथा ल्याउने। यथा पञ्चकोशादि योगेन यथा नीलवस्त्रादि योगेन स्फटिकः शुद्धात्मा स्फटिकः तत्तन्मयैव भवति, तथैव शुद्धवस्त्रादि योगेन तथैव पञ्चकोशादि योगेन तत्तन्मय इव भवति। यसरी मिलाउन सकिन्छ। अब अर्थ लाग्यो हैन त। स्फटिक जसरी पहेँलो नीलो कालो रातो र वस्त्रसँग रङ्गिँदाखेरि तदात्मक बन्छ, त्यसै गरी आत्मा पनि पञ्चकोशसँग टाँसिँदाखेरि तदात्मक बन्छ, उस्तै बन्छ। फेरि यो श्लोक पढौँ, भइहाल्यो। पञ्चकोशादि योगेन तत्तन्मय इव स्थितः शुद्धात्मा नीलवस्त्रादि योगेन स्फटिको यथा। अब यहाँनेरि आएको पञ्चकोशादिको कुरा जो हो त्यो हामीले पढि पनि सकेका छौँ हैन। पञ्चकोशादि अन्नम प्राण मनो बुद्धि आनन्दश्चेति पञ्चते कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिं व्रजेत। एउटा अर्को श्लोक पनि यो सायद पञ्चदशीको हो कि जस्तो लाग्छ। त्यो अर्को श्लोक पनि अभ्यास गर्न सकिन्छ सँगसँगै। पञ्चकोशादि योगेन के अन्नम प्राण मनो बुद्धि, यहाँ पञ्चकोशादि भन्नाले कुन कुन हुन् भनेर लेखिएन। अब यो श्लोकमा चाहिँ लेखियो अन्नम प्राण मनो बुद्धि भनेर। अन्नम अन्नम प्राण मनो बुद्धि अन्नम प्राण मनो बुद्धि रानन्दश्चेति पञ्चते। रानन्दश्चेति पञ्चते कोशास्तैरावृतः ह्यात्मा कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिं व्रजेत। यो श्लोकलाई पनि यो पञ्चदशीको हो जस्तो लागिराखेको छ। अन्नम प्राण मनो बुद्धिरानन्दश्चेति पञ्चते कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिं व्रजेत। अन्न प्राण मन बुद्धि र आनन्द यी पाँचवटा चाहिँ कोश छन्। हामीले अघि पढेको श्लोकमा चाहिँ पाँचवटा कोशहरूको नाम गणना गरिएन, जो तत्त्वबोधमा पढिसक्नु भएको छ। यो श्लोकमा चाहिँ नामको गणना पनि भयो। अन्न अन्नमय कोश, प्राण प्राणमय कोश, मन मनोमय कोश, बुद्धि बुद्धिमय कोश, बुद्धि भने विज्ञानमय कोश भन्ने चलन छ, विज्ञानमय कोश, अनि आनन्दमय कोश इति पञ्च। यी पाँचवटा छन् कोशहरू, कोशाहा कोशहरू। तैहि आवृतः ती कोशहरूले ढाकिएको आत्मा जो अहिले देखा परेको छ, स्वम विस्मृत्य आफ्नो वास्तविक स्वरूपलाई बिर्सेर त्यही अन्न प्राणादिलाई आफ्नो शरीर ठानेर अथवा आफू ठानेर
जो रहन्छ त्यो संस्कृतिम व्रजेत, अनि यो जन्म मृत्यु संसार चक्रमा ऊ पुग्छ। अन्नम प्राण मनोबुद्धिरानन्दश्चेति पञ्चते कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिम व्रजेत। यो श्लोक पनि तयार गर्ने। एकपटक वाचन गरौँ। यो श्लोक पनि यहाँ स्क्रिनमा देखिएको होला। अन्नम प्राण मनोबुद्धि रानन्दश्चेति पञ्चते कोशास्तैरावृतः स्वात्मा विस्मृत्य संस्कृतिं व्रजेत। तत्त्वबोधमा पनि हामीले अन्नमय कोश प्राणमय कोश हामीले पढिसकेका छौँ होइन। केही दिन अगाडि हामीले विवेक चूडामणिका श्लोकको पनि हामीले अभ्यास गऱ्यौँ। देहोऽयमन्न भवनोऽन्नमयस्तु कोशः चान्येन जीवति विनश्यति तद्विहीनः। त्वक् चर्म मांस रुधिरास्थि पुरीशराशि आत्मा स्वयं नायं स्वयं भवितुमर्हति नित्यशुद्धः। यो देह अन्न भवनः, अन्नबाटै पैदा भएको छ। अन्नमयः कोशः, त्यही देहलाई अन्नमय कोश भनिन्छ। अन्नेन जीवति, अन्न खाएर बाँचेको छ। पितामाताले खाएको अन्नबाट बनेको रजवीर्यको बिन्दुबाट देखा परेको। अन्न भएन भने मर्छ, विनश्यति, खेउटे परेर मर्छ। मरेपछि गएर विलीन हुने पनि, चाहे त्यो जलाइदिए पनि खरानी भएर माटोमै मिल्ने। फ्याँक्दैछन् भने किरा फट्याङ्ग्रा बा गिद्ध कौवाले खाएछन् भने पनि शौच गरेर अन्न माटोमै मिल्ने। किरा भएछन् भने पनि तिनले शौच गरेर माटोमै मिल्ने। भनेपछि यो के भयो? तद्विहीनः विनश्यति, अन्नमै विलीन हुन्छ, अन्न बिना नष्ट हुन्छ। अब त्यस्तै अन्नमय पृथ्वीमय वस्तु यो के भयो? त्वक चर्म मांस, त्वक छाला चर्म, त्वक भनेको त्वगिन्द्रिय अनि चर्म भनेको छाला, मांस मासु, रुधिर रगत, अस्थि हड्डी, पुरीष दिशा पिसाब आदिहरूलाई त्यस्तोलाई चाहिँ के आत्मा भन्नु? नायम स्वयं भवितुमर्हति, किन? आत्मा त नित्य शुद्ध छ। नात्मा स्वयं भवति भवितुमर्हति नित्य शुद्ध। पहिला पढेको याद छ कि लेखेको थियो कि? आत्मा मेरो शुद्ध छ। देहोऽयमन्न भवनोऽन्नमयस्तु कोशः चान्येन जीवति विनश्यति तद्विहीनः। त्वक् चर्म मांस रुधिरास्थि पुरीशराशि नायं स्वयं भवितुमर्हति नित्यशुद्धः। यो स्वयं आत्मा हुन सक्दैन। अब यो अनित्य छ भन्ने कुराको सम्बन्धमा पूर्वम जनेरपि, जन्मिनुभन्दा अगाडि पनि थिएन र मृत्यु पछाडि पनि छैन के शरीर। पूर्वम जनेरपि मृतेरपि नायमस्ति, एकैछिन मिलिक्क देखा पर्यो। जातः क्षणं क्षणगुणो नियतः स्वभावः, एकैछिन मिलिक्क देखिएको हो, त्यस्तालाई सत्य कसरी भन्नु? क्षणिक, एकैछिनका लागि। अदालतमा गएर बक्नु पर्यो भने अहिले यो एकछिन पछाडि गल्छ, अहिले यसले जे भन्यो नि यो सत्य होइन। सत्य के हो? जो पछिसम्म टिक्छ। कतिलाई पछि भन्ने, कतिलाई अहिले भन्ने, त्यतिले समस्या पर्यो। एकैछिन झुक्क्याउन त झुक्क्याउनेले झुक्क्याउन सकिहाल्छ। अब हामी समयको सीमालाई अलि सानो अल्मलिएर ठानेर यसो एकाध घन्टामा खुल्नेलाई सत्य, एकाध घन्टैभित्रमा चाहिँ चिप्लिनेलाई चाहिँ असत्य भने चाहिँ ठान्छौँ। अब अलि महान दृष्टिले हेऱ्यो भने हाम्रो जीवनभरको यो आयु पनि एउटा सानो क्षण बराबर हो। पानीको फोका जहाँ फिँज पानीको धारा परिरहेको बेला, नदीको प्रवाहमा पनि पानीको धारा एकदम छचल्किरहेको बेला पानीको फोकाहरू पुट्ट निस्किन्छ अनि फुट्ट फुट्छ। त्यो जन्मिनु र फुट्नुको बिचमा एकछिन चाहिँ टाउको हल्लाएर घुम्छ त्यहाँनिर। याद गर्नुभयो होला, 1 सेकेन्ड भए पनि 2 सेकेन्ड भए पनि।
5 सेकेन्डसम्म पनि रहन सक्छ, थुप मचिन्छ, मै हुँ भन्छ पानीको फोकाले, अनि पुट्ट फुट्छ। पहिला थिएन पछि छैन भनेपछि त्यसलाई अनित्यता भन्छन्। पूर्वम जनेरपि मृतेरपि नायमस्ति। यो हाम्रो शरीर पनि जन्म हुनुभन्दा अगाडि र मृत्यु पछाडि रहँदैन, एकैछिन देखा परेको छ। जातः क्षणं क्षणगुणो नियतः स्वभावः। एकैछिन देखा परेको छ, क्षणिक गुणवाला छ, यसको स्वभाव पनि कुनै स्थिर छैन। बढ्दैछ भनौँ घट्न थालिसकेछ, राम्रो छ भनौँ चाउरी परिसकेछ, यसको स्वभावै के हो के हो। भरोसा दियो धोका दिन्छ, भरोसा गर्यो धोका दिन्छ, कहिले मर्दिन भन्ठानो फुत्रुकै गइदिन्छ। यति बदमास, यति धोकेबाज। अनि यतः स्वभावः जातः क्षणं क्षणगुणो नियतः स्वभावः नैको जडश्च। यो फेरि शरीर कसलाई भन्ने हो भने त्यहाँ के हो के हो, उसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ, भिडभाडमा नि को कसलाई हो शरीर भन्ने। एउटा थुप्रोलाई लिएर शरीर भनिन्छ, वस्तुत नैकः एउटा कोही छैन यहाँ। जडश्च आफैमा ऊ जड छ, मुडो। घटवत् परिदृश्यमानः घैँटो भन्दै गर्दा घैँटोभित्र धेरैवटा माटाका कणहरूको समूह हुन्छ नि, त्यस्तै घैँटो जस्तै छ। अनि परिदृश्यमानः दृश्य स्वभावको पनि छ। स्वात्मा कथं भवति भाव विकार वेत्ता। त्यसलाई आत्मा कसरी भन्ने? शरीर जसरी आत्मा होइन त्यसै गरी इन्द्रियहरू पनि आत्मा होइनन्, किन इन्द्रिय नहुँदा पनि म छु भन्ने महसुस हुन्छ। यो कुरा त छान्दोग्य उपनिषदमा इन्द्रिय र प्राणले झगडा गरे भनेर कथाद्वारा बताइएको छ। कथाच्छलेन बालानां नीतिस्तदिह कथ्यते। कथाको बहानामा नीति बताइन्छ। एकादेशमा इन्द्रियहरू र प्राण एकै ठाउँमा मिलेर बसेका थिए। अनि त्यो प्राण र इन्द्रियहरूको बिचमा चाहिँ अब घरमा सँगै बसेपछि झगडा पर्छ, हातमा लगाएका चुराहरू बज्छन्, त्यस्तै झगडा पर्यो। म ठुलो भनेर सबैले भने, उनीहरूको बिचमा चाहिँ समाधान हुने छन्द देखिएन। अनि प्रजापति भएको ठाउँमा गएर सोधे। प्रजापतिसँग गएर सोद्धा प्रजापतिले भन्नुभयो कि त्यो ठुलो जो बिना अरू चल्न के अरे अरू टिक्न सक्दैनन्। अब जति ठुलो भने पनि त्यो विलिन भएपछि अरू चलेकै छ त यो संसारमा नि भनौँ न। अब कुनै व्यक्ति नहुँदा पनि संसार बन्द त भएको छैन, कुनै व्यक्ति नहुँदा संसार बन्द त हुँदैन भने जस्तै। अब इन्द्रिय बिना पनि शरीर नचल्ने भन्ने कुरा भयो कि भएन विचार गर्नु पर्यो। आँखाले के बाणीले आँखाले भनेको छ क्यारे पहिला, आँखाले चाहिँ म बिना तिमीहरू चल्नै सक्दैनौ भनेर झोला बोकेर हिँडेपछि आँखा नदेखे पनि चल्दो रहेछ। अरू सबैले काम चलाएर बसे। 1 वर्षसम्म घुमेर आयो अरे त्यो आँखा चक्षु। 1 वर्षसम्म अरू त अब काम चलेकै छ, छामछुम गरेकै छ, खाएकै छ, शौच गरेकै छ, बाँचेकै छ, केही पनि भएन। अरू इन्द्रियहरूको कानले हँ भनेर सुन्दैछ, नाकले सुँग्दैछ, जिब्रोले चाख्दैछ, हात खुट्टाले दायाँ बायाँ काम यताउति हलचल गर्दैछ, केही समस्या नपरेको रहेछ। त्यसपछि के भयो त म बिना यिनीहरू बाँचे कि बाँचेनन् भनेर। जस्तो कि ब्रह्माजीले गाई हरण गरेपछि, कसको? कृष्णको। के भयो होला भनेको केही पनि नभएको। 1 वर्ष दिन पछाडि ब्रह्माजीले आएर फर्केर आएर हेर्दाखेरि जस्ताको तस्तै गाई पनि छन्, कृष्ण पनि छ। त्यसै गरी यहाँ गाई भनेको इन्द्रिय होइन त। इन्द्रियलाई ब्रह्माले भनेको बुद्धि तर्कले लिएर हिँड्यो। अब ब्रह्मा बिना बुद्धि बिना चाहिँ अब यो कृष्ण लीलाको पनि आध्यात्मिक रहस्य। प्राण इन्द्रियको विवादसँग सम्बन्धित विषय। काम चलेकै छ। अनि
जाने बेलामा चाहिँ खुब टाउको हल्लाउँदै म बिना कसरी चल्दा रहेछु हेरौँला भन्दै गएको थियो। जसै गरी कोही कोही मानिस घरमा झगडा गरेर हिँड्छन् अनि अलि दिन पछाडि लुतुक्क परेर फर्केर आउँछन्, गए जाऊ तिमी भन्छ। कसले खान दिन्छ र, पाहुना कति दिन लाग्ने र फर्केर आउनु। प्राण फर्केर इन्द्रिय फर्केर आयो, केही पनि नभएको सबै चुप लागेर बसेका, पहिला बोल्दैन थिए अब बोल्न थाले, त्यति हो। अनि त्यसपछि बाक इन्द्रिय गयो भनेको छ, त्यहाँ तीनटा कुराको हिँड्ने कुरा गरेको छ। ती तीनटा कुरा भनेको के त भन्दा चक्षुर इन्द्रियको कुरा गर्नु, ज्ञानेन्द्रिय सबैको प्रतीक। अनि बाक इन्द्रिय हिँड्यो भनेको छ, बाक इन्द्रिय हिँडे पनि काम चल्यो। जसरी बोल्न नसक्नेहरूले पनि आफ्नो जीविका गरेकै छन्, कागजमा लेखेर पनि काम चलाएकै छन्, इसारा गरेर पनि काम चलाएकै छन्। वर्ष दिनसम्म बाणी हिँड्दा पनि केही फरक परेन, चुप लागेर फर्केर आयो। अब त्यसपछि प्राणले विचार गर्यो, ल म जान्छु त, अब त्यसो भए ठिकै छ मेरो पालो भनेर प्राण उठेर हिँड्न थाल्यो। अनि यथा सुहयः पड्वीष शङ्कुन निखनेत, घोडा एकदम राम्रो खानदानको घोडाले चाहिँ किलो उखेलेर यस्तो, जस्तै यो खुरमा बाँधेको हुन्छ नि, डोरी लगाएर त्यहाँ किलोमा गाडेको हुन्छ, बाँधेको हुन्छ। अरू गाई भैँसीहरू त्यो किलोलाई यता डोरी तानेर उता डोरी तानेर लतारिन खोज्दाखेरि किलो चाहिँ उक्किँदैन। तर घोडा के गर्दछ त भन्दाखेरि नजिकबाट बाँधिएको अवस्था छ भने ब्रुक्क यसरी सिधा माथि खुट्टा उफार्छ। सिधा ब्रुक्क खुट्टा उफार्दाखेरि के हुन्छ, बाँधेको किलो जो थियो त्यो किलो यस्तो गरेपछि त उक्किनु पर्यो नि। यता यता हलचल गरायो, दायाँ बायाँ हलचल गरायो भने किलो चाहिँ उक्किँदैन। तर स्वाट्ट माथि तान्दियो भने उक्किन्छ। जसरी सुहय राम्रो असल हयले घोडाले चाहिँ किलोलाई समेत उखेलेर अनि आफ्नो बन्धनलाई लतारेर जान चाहेको ठाउँमा उठेर हिँड्न सक्छ, अर्थात् अरूलाई पनि आफ्नो अधीनमा तानेर लिएर हिँड्न सक्छ। त्यसै गरी प्राण हिँड्छु भनिसकेपछि अरू इन्द्रियहरू बाक आदि कर्मेन्द्रियहरू पनि चक्षुर आदि ज्ञानेन्द्रियहरू पनि बस्न सकेनन्, उनीहरू पनि उठेर हिँडे भनेर बताएको छ। यस प्रकार ती अरूहरू त्यो बिना प्राण बिना रहन सकेनन् भनिसकेपछि अब अन्नमय शरीर भन्दा प्राणमय शरीर चाहिँ बहुत महत्त्वपूर्ण। अरू इन्द्रियहरू चाहिँ इन्द्रियहरू त्यहाँ रहे पनि इन्द्रियहरू बिना पनि काम चल्यो भन्ने कुरा आयो। इन्द्रियहरू बिना पनि काम चल्यो भनेपछि अन्नमय कोष जसरी शरीर बिना पनि काम चलेकै छ, त्यसै गरी अब इन्द्रिय बिना पनि काम चल्यो। कतिपयले इन्द्रियलाई नै आत्मा भनेर ठान्छन्। अब त्यसपछि प्राणमय कोषको कुरा आयो। प्राणमय कोष चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा आयो। किन प्राणमय कोष नभइकन अथवा प्राण नभइकन चाहिँ अरू हालचाल पनि चल्दैन भनेपछि इन्द्रिय आदिहरूभन्दा प्राण महत्त्वपूर्ण भयो। अब प्राणभन्दा पनि महत्त्वपूर्ण भनेर मनोमय कोष, अनि मनभन्दा पनि महत्त्वपूर्ण चाहिँ विज्ञानमय बुद्धिमय कोष। यसका कुराहरू हामीले बताइसक्यौँ उसमा के तत्त्वबोधमा। अनि विज्ञानमय कोषभन्दा पनि महत्त्वपूर्ण अथवा भित्र रहेको सूक्ष्म रहेको चाहिँ आनन्दमय कोष। आनन्दमय कोष जसलाई अविद्याको अर्को नाम कारण शरीर भनेर पनि भनिन्छ। यी पाँचवटै कोषहरूद्वारा आत्मा आवृत भएको छ। तिनीहरूको साथसाथमा रहँदा उसले तत्तमय झैँ बन्छ, तर वस्तुतः त्यो चाहिँ यी पञ्चकोशातीत छ। तत्त्वबोधमा पढ्नु जाग्रत स्वप्न सुषुप्ति यी तीन कालभन्दा अतीत भएको, अनि स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पञ्चकोशातीतः अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन् यह तिष्ठति स आत्मा। इस प्रकार आत्माको लक्षण बताउनु छ। अरू शास्त्रहरूमा यसलाई जटिल तरिकाले बताइएको थियो भने आत्मबोधमा सरल तरिकाले बताइएको छ। त्यसकारणले कम्तीमा आत्मबोधका श्लोकहरू तयार गर्यो भने बेला बखतमा आफूलाई ब्युझाउन, आफ्नो जीवन अनि आफूलाई थाहा पाउन,
आफूलाई थाहा पाउँदा जगतलाई पनि थाहा पाउन, एउटा जानेपछि सबै जानिने सूत्र। त्यसका लागि आत्मबोध, त्यसका लागि यी श्लोकहरू। पञ्चकोशादि योगेन तत्तन्मय इव स्थितः शुद्धात्मा नीलवस्त्रादि योगेन स्फटिको यथा। अब यी कोषहरूलाई विवेचना गरेर त्यहाँभित्र कसरी पुग्ने भन्ने कुरा अब 15औं 16औं श्लोकहरूमा आउने छ। आज चाहिँ 14 श्लोकसम्मको पारायण अभ्यास स्वाध्याय पूर्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। नमो नमः।